विश्वमै सर्वाधिक रुचाइने अथवा पपुलर खेल फुटबल र आज हामी फुटबलसँग रिलेटेड एक कथा यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ र हाम्रा कथाका पात्र हुन् एक अद्भुत क्षमता भएका एक 14 वर्षीय बालक श्रियान्स मानन्दरको कथा यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ उनी रातो बङ्गला स्कुलमा कक्षा 10 पढ्दैछन् साथै फुटबल एकाडेमीमा खेल्दै र सिक्दै आइरहेका छन् यति सानो उमेरमा उनको खेल्ने कौशलताबाट 13 प्रभावित हुने भएका छन् उनको ड्रिब्लिङ पास सर्स अथवा प्लेमेकिङबाट धेरैजना अचम्मित पनि भएका छन् हाइटले उनको अरू साथी सर्कलभन्दा होचो भए तापनि उनको खेल्ने शैली अथवा कौशलताबाट सबैजना अचम्मित पनि भएका छन् उनको खेल देखेर उनी आफ्नो साथी सर्कल अथवा एकाडेमीमा उनलाई मेस्सीको उपनामले पनि पुकारिने गरिन्छ यानि कि नेपाली मेस्सी भनेर उनी आफ्नो साथी सर्कल अथवा एकाडेमीमा एकदमै पपुलर छन् एनपा तथा खेलकुद परिषदले उनी जस्ता उदाउँदै गरेका खेलाडीहरूलाई नजरअन्दाज गरेर एकाडेमीमा लगेको खण्डमा पक्कै नेपाली फुटबलले पनि फड्को चाहिँ मार्ने नै थियो आउनुहोस् हेरौँ उनै नेपाली मेस्सीको खेल र उनीसँग गरिएको केही रोचक कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ म श्रियान्स मानन्दर श्रियान्स मानन्दर कुन स्कुल पढ्छ म रातो बङ्गला स्कुल रातो बङ्गला कति वर्ष पुग्यो म 14 वर्ष 14 वर्ष हजुर फुटबल खेलिन्छ है हजुर म फुटबल खेलेको 8-9 वर्ष 8-9 वर्ष भयो हजुर भनेपछि 6-7 वर्षको एजदेखि 7 इयर्समा आफू कुन मिडफिल्ड डिफेन्डर स्ट्राइकर स्ट्राइकर र मिडफिल्ड दुवै खेल्न सक्छु म नर्मली चाहिँ स्ट्राइकरबाट खेल्छु पिएसजीको फ्यान हजुर मेस्सी फ्यान वाइ मेस्सी उसको ड्रिब्लिङ्सहरू अनि भिजनहरू राम्रो लाग्छ खेलेको राम्रो लाग्छ अनि त्यस्तै बन्न खोज्छु मेरो एम एमए त्यो है हजुर नेपालको मेस्सी भन्ने हजुर अनि यहाँ नेपालमा नेसनल खेल्ने अनि बाहिर गएर चाहिँ नि लिगहरू खेल्ने प्रिमियर लालिगा सिरिए लिग वान प्रिमियर लिग प्रिमियर लिग हजुर क्लब सिटी सिटी म्यान्चेस्टर सिटी स्कुलको फ्यान अथवा हुन्छ नि फ्रेन्ड सर्कलमा
जस्तो आफ्नो गेम देखेर के भन्नुहुन्छ साथी सर्कल? हजुर, हाम्रो स्कुलको चाहिँ एउटा टिम नै छ 10 जना जतिको, अनि 100 जना राम्रो खेल्दा छ, अनि 100 जना टिममा खेल्न ट्राई गर्छ, त्यस्तै हो। आफूले नेसनल टिममा सुरुमा त अन्डर 15-14 हुन्छ, 16 त्यहाँ खेल्ने इच्छा छ है? हजुर हजुर, मैले चाहिँ सेलेक्सन गरिसकेको छु अनि सेलेक्ट भएको पनि थिएँ, तर एक्जामको दिन परेर जान पाएको थिएन सेलेक्सनमा, लास्ट टिममा। भनेपछि स्टडी सँगसँगै यो क्यारियर गेमलाई पनि दुइटा लाँदैछ? हजुर, दुवै स्टडी र गेम दुवै एउटै लेभलमा लाग्न ट्राई गरिरहेको छु। एभ्री डे कति टाइम आफूले प्र्याक्टिस ट्रेनिङ गर्छ? एभ्री डे 1 आवर ट्रेनिङ, अनि त्यसपछि नर्मल स्कुल लाइफ नै हुन्छ, अनि बेलुकातिर होमवर्क गर्ने अनि पढ्ने, त्यस्तै हुन्छ। एभ्री डे बिहान चाहिँ मर्निङ टाइममा चाहिँ 1 आवर चाहिँ ट्रेनिङ गरिन्छ? होइन, साँझको टाइममा। साँझको टाइममा स्कुल अफ भइसकेपछि? हजुर। जस्तो अघि मैले आफ्नो गेम होइन स्किलहरू देखाएको थिएँ होइन, रियल्ली अमेजिङ है यत्रो एजमा, बट आफूभन्दा अरू अलिकति टल जस्तो देखाएको थिएँ होइन, हाइट कति छ? मेरो हाइट 5'1" हो। 5'1"? हजुर। यस, आफू सँगसँगै होइन नेपालको होइन इन्टरनेसनल लेभलमा नेम पुऱ्याउने पनि ड्रिम छ है? हजुर, इच्छा त्यस्तै ड्रिम हो मेरो, पहिलादेखि नै नेपालको टिममा अनि आफ्नो नाम बनाउने इच्छा छ। यति सानो भनौँ, यस्तो राम्रो गेम थियो मैले तपाईँको ग्राउन्डमा देखाएको थिएँ है, अनि यति राम्रो खेल कसरी आफूले लाइक मेस्सी नै मेरो आइडल हो भनेर त पक्कै भएन होला होइन, आफ्नो रोल मोडल त मेस्सी एज भइसक्यो, कसले के चिजले चाहिँ यति राम्रो खेल्ने बनायो? हजुर, फर्स्टमा चाहिँ नि म ड्याडीसँग मेरो रातिको गेमहरू हेर्थेँ म बार्सिलोनाको। हजुर, अनि त्यसपछि त्यहाँबाट म फ्यामिली फुटबलहरू जान थालेँ मेरो ड्याडीहरूसँगै। हजुर, अनि त्यहीँबाट ट्रेनिङ गएँ म 7 इयर्समा ट्रेनिङ सुरु गरेँ मैले, अनि त्यहीँबाट ट्रेनिङ कन्टिन्यू गरिरहेको छु म। आफ्नो जस्तो सबै चिज राम्रो छ, ड्रिब्लिङ होस् कि होइन, कुन चिज चाहिँ मन पराइदिएको छ? हजुर, मेरो ड्रिब्लिङ मन पराइदिएको छ, मलाई एकदम राम्रो देखाएको थिएँ होइन, एज अ एउटा यति उमेरमा राम्रो खेलाडीको रूपमा आफू परिचित भइसकेको छ होइन, रेनोनेट भइसकेको छ, धेरै त आफ्नो साथी सर्कल अरूले पनि पक्कै यो भिडियो हेर्ला होइन, राम्रो खेलाडी हुनुमा के के चिज चाहिन्छ? हजुर, फर्स्टमा टिम गेम नै चाहिन्छ फर्स्ट अफ अल, अनि त्यसपछि भिजनहरू चाहियो, थोरै स्किल्सहरू पनि चाहिन्छ, अनि पासिङहरू, टिम गेम नै हो सबभन्दा इम्पोर्टेन्ट। डिसिप्लिन होला नि त? हजुर, डिसिप्लिन मोस्ट इम्पोर्टेन्ट। हामी विस गर्छौँ है, आफूले जुन भन्यो है अघि, श्रियान्स चाहिँ फ्युचरमा राम्रो नेसनल प्लेयर होस्, सँगसँगै इन्टरनेसनलसँग पुगोस्। विस यु अल द बेस्ट। थ्याङ्क यू।